शीतको थोपा जस्तै पानीको थोपाहरू यहाँ लागिरहेको छ। पानी परेर आकाशको पानी पाएर मेरो गमलाको फुलहरू पनि ह्याप्पी भइरहेको छ। यो मेरो स्नेक प्लान्ट हो। स्नेक प्लान्ट मैले एउटा जस्तो बिरुवा चाहिँ मैले नर्सरीबाट किनेर लिएको। अहिले चाहिँ बढेर यति विशाल भएको छ कि बाँडेर दिँदाखेरि पनि नसकेर यति साह्रो एकदम हेल्दी छ। हरेक गमलामा यति राखिरहेको छु, एकदमै हेल्दी भएर बसिरहेको छ मेरो स्नेक प्लान्टहरू। हामी बस्ने एरियामा चाहिँ यसरी साउनको झरी चाहिँ सरररररर परिरहेको छ। सन्डेको ठ्याक्कै आफ्टरनुन 1:31 गएको समयमा दिएको भिडियो हो यो। हेलो, नमस्कार एन्ड वेलकम ब्याक ट्राभल माई जर्नीमा। आजको सन्डे फन्डे त यस्तो भयो है साथीभाइ हो। अहिले चाहिँ दिउँसोको 1:30 बजेको समयमा पानी पर्नु सुरु भएको छ। एकदम पानी हावाहुरी चल्दैछ। अहिले चाहिँ दिउँसै रात परेको छ, यस्तो यहाँ भइरहेको छ। रात परेर रात परेको अनुभव भइरहेछ, किनभने पानी पर्यो, भडाङभुडुङ पनि हल्का हल्का भइरहेको छ। सन्डेको दिनमा बजार जाउँ भन्ने प्लान गर्दै गरेको, पानी परेर यसरी अहिले हामी घरमै स्टक भएर बसिरहेछौँ। रह्यो भने अब एकछिनमा फेरि ट्राभल माई जर्नी चाहिँ फेरि अर्को डेस्टिनेसनमा ट्राभल गर्न जानुपर्ने छ। पानीले अलिकति डिस्टर्ब गरेको छ। यसरी दिउँसै अन्धकार हुन आँटेको छ, भित्र त पुरा अँध्यारो भइसकेको छ। बाहिर पनि यस्तो अन्धकार हुन आँटिसकेको छ पानी परेर। नेचुरल रनिङ साउन्ड, हल्का हल्का थन्डर हुँदैछ। अलिक धेरै थन्डर भयो भने चाहिँ मेरो क्यामेरालाई सटडाउन गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ डेन्जर हुन्छ। हल्का हल्का हुन्जेलसम्म चाहिँ एकछिनै दिएको मैले। र आज चाहिँ हावाहुरी पनि चलेको छ, पानी सँगसँगै हावाहुरी पनि चलिरहेछ। आज चाहिँ जेन्टल रेनिङ छैन साथीभाइ हो। पूर्णिमा कस्तो भयो आज चाहिँ पूर्णिमा। कतै जानुलाई चाहिँ घुमघाम गर्नु आज अलिकति पानीले डिस्टर्ब गर्यो भएर म चाहिँ अहिले चाहिँ घरै छु। यस्तो भयो।
परेर सुन्धारामा तल सुन्धारा हो, सुन्धारामा पनि यसरी पानीले कुट्दैछ सुन्धाराको पातलाई चाहिँ। र पानी परिरहेछ। साउने झरी पूर्णिमा यस्तो हुँदैछ है साथीभाइ हो। साउनको झरी तपाईँहरूकोतिर कस्तो हुँदैछ? हावा पानी एकसाथमा आइरहेको छ। किचनको ब्याक साइडको बरन्डाबाट बाल्कनीबाट लिएको भिडियो हो यो चाहिँ। बोरिङ भयो भने चाहिँ म यहाँ आउँछु सधैँ अरू बेला पनि, किनभने म बसेको बिल्डिङको पछाडि चाहिँ एकदमै खुल्ला जङ्गल छ। यहाँ बाहिर निस्क्यो भने बाहिरको एकदमै फ्रेस हावा, फ्रेस अक्सिजन, अनि बाहिरको एकदमै भ्यू हेर्दै म अरू बेला पनि यहाँ बस्छु। पानी पऱ्यो भने पनि यहाँ टक्क निस्केर फ्रेस हावामा बस्ने गर्छु अरू बेला पनि। अहिले चाहिँ पूर्णिमामा एकदमै पानी परेर हल्का हल्का हावा चलिरहेको छ। एकदमै शीतल चाहिँ शीतल भएको छ। लन्चको टाइममा हो अहिले यो। लन्च बनाउनुलाई किचनमा आउनु पर्यो भनेको त पानी चाहिँ परेर यस्तो भएछ। त्यही भएर अलिकति यो मोमेन्टलाई चाहिँ क्याप्चर गरिहालौँ भन्ने लाग्यो, त्यही भएर अलिकति दिएको मैले। साउनको महिनामा पानी त पर्ने भइहाल्यो। त्यही पनि बोर्नाइको ठाउँमा, बोर्नाइमा चाहिँ अत्याधिक वर्षा हुन्छ। यहाँ त सधैँ पनि म भन्छु दुईवटा मात्रै सिजन हुन्छ। सिजन भन्दा पनि दुई खालको मात्रै यहाँको मौसम हुन्छ। कि त भने पानी परेर शीतल हुन्छ, कि त भने टन्टला पुरो घाम लाग्छ। त्यति मात्रै हो यहाँ बोर्नाइको चाहिँ। जाडो भन्ने कुरा कहिले पनि हुँदैन। कि त घाम लाग्ने कि त पानी पर्ने, त्यति हो यहाँको वेदर चाहिँ। ठन्डा पनि हुँदैछ हल्का हल्का। नत्र भने चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो साह्रो ठन्डरी हुन्छ कि टडाङ गरेर हान्छ म आफै तर्सिने गरी। अहिले चाहिँ त्यति साह्रो ठुलो भए पनि सानो सानो मात्रै गरम खालको माइल खालको मात्रै भइरहेछ। त्यही भएर चाहिँ एकछिन मैले यो चाहिँ खिच्दै गरेको होइन भने चाहिँ एकछिनमा अब यो मेरो क्यामेरा पनि सट डाउन गर्नुपर्ने हुन्छ।
चाहिँ नेचुरल रेनिङ साउन्ड। जङ्गल अँध्यारो भइरहेछ, पानी निकै शान्त तरिकाले नै पर्दैछ अहिले चाहिँ। तपाईँहरूको ठाउँमा के कसरी पानी पर्दैछ साउने झरी कमेन्टमा भन्नुहोला। ब्रुनाईको ठाउँमा चाहिँ आज सन्डेको आफ्टरनुनमा यसरी पानी पर्दैछ है साथीभाइ हो। बिस्तारै तल ड्रेनमा पानी गटेर बग्न थाल्दै रहेछ। एकदमै ठुलो एरिया जङ्गल छ। म बस्ने बिल्डिङको पछाडि एकदम खुल्ला एरिया। बरन्डाबाट निस्क्यो भने चाहिँ जङ्गल हेरेर एकछिनै पिसफुल माइन्ड फ्रेस गर्नुलाई चाहिँ एकदमै सुटेबल ठाउँ छ। कोलाखालदेखि एकदम एकान्त ठाउँमा ठुला ठुला रुखहरू छन्। पछाडि फलफुलको बोटहरू, जङ्गलहरू, भएर पानी पऱ्यो अहिले। गरम गरम गर्दैथ्यो अहिले केही गरम गरम पनि हरायो। गरम गरम आउँदैछ।
आज सन्डेको दिनमा सन्डेको आफ्टरनुन 1:30 को टाइममा पानी परेर पूर्णिमा चाहिँ यस्तो भएको छ साथीभाइ हो। यो चाहिँ मेरो गमलाको एलोभेरा पनि पानी फ्रेस पानी आकाशको पानी पाएर ह्याप्पी भइरहेको छ। यहाँ यसरी पानी परिरहेछ अहिले पूर्णिमा। गर्दैछ साथीभाइ हो। आज फेरि सन्डेको फन्डे चाहिँ पूर्णिमा यस्तो भयो पानी परेर। मेरो एलोभेरामा पनि पानी लागेर कस्तो यसरी पानीको बुँद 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 भइरहेछ मेरो एलोभेरामा। छट्टै पानी परेर मेरो फुललाई पनि पानीले भेटेर ह्याप्पी भइरहेको छ मेरो प्लान्टहरू सबै। मेरो यहाँ ड्रागन स्नेक प्लान्टहरू यसरी लाइनै बसिरहेको छ। यहाँ पनि मेरो गमलाको फुलहरू यस्तो छ। यो चाहिँ लटेर यता दिएर चाहिँ यो पनि पानी पऱ्यो हेर्नुहोस् त। अहिलेको पानी परेर छपक्कै आकाशको फ्रेस पानी पाएर मेरो फुल गमला फुल यस्तो भइरहेको छ। यसरी फुलिरहेको छ मेरो। यो चाहिँ फ्रन्ट साइडको बरन्डामा गमलामा लगाएको फुलहरू यसरी फुलिरहेको छ। हल्का हावा पनि छ। हावा र पानी एकसाथ परिरहेको छ। हावा पनि चलिरहेको छ। मेरो फुलहरू हेर्नु त यसरी पानी पाएर पत्ताहरू पनि सफा भयो। यसरी मेरो फुलहरू गमलामा फुलिरहेको छ है साथीभाइ हो। पानी परिरहेछ अझै पनि। यहाँ अर्को बगान मेलियो कलरको अस्ति भर्खरै फुलेर सक्यो। एक लट हाँगाबिँगा फुलिसकेपछि काटिदिए। यो चाहिँ बिस्तारै फेरि अर्को फुल्दैछ। मेरो गमलाको फुलहरू यस्तै छ। ट्राभल माई जर्नीको ट्राभल सँगसँगै मेरो फुलहरू यसरी हल्का फुल्का फुलिरहेको छ। साह्रै धेरै त छैन मेरो फुलहरू। फेरि यसो म चाहिँ प्लान्टहरू नै रोप्छु। त्यही भएर अलिकति चाहिँ यसरी फुलिरहेको छ मेरो गमलामा। परेर भइरहेको छ अहिले पूर्णिमा। कतिले बसिरहेको छ यहाँ पानी पाएर। त्यो पनि आकाशको फ्रेस एन्ड अर्ग्यानिक पानी। पानी पर्दैछ है साथीभाइ हो। तपाईँको ठाउँमा चाहिँ के कस्तो भइरहेको छ अहिले पूर्णिमा चाहिँ पानी परेर शीतल भइरहेको अवस्था छ अहिले। साइडबाट अलिकति प्रसाद भइरहेको तपाईँलाई म देखाउँदैछु है। अनि यो चाहिँ स्पाइडर प्लान्ट हो। यो हेर्नुहोस् त पानी पारेर यसरी टल्पल भइरहेछ पानी। यो स्नेक मतलब यो चाहिँ स्पाइडर प्लान्ट हो। सानो बिरुवा मैले युकेबाट लिएको थिएँ। युके जाँदाखेरि
सानो प्लान्ट लिएको एकदमै धेरै फैलिन्छ यो पनि अनि धेरै भएपछि यसलाई पनि रोप्ने ठाउँ हुँदैन साथीभाइहरूलाई पनि बाँडे अनि धेरै भएको चाहिँ अस्ति सबै काटेर फालिदिएर फेरि सानो पोथ्रा मात्रै बनाउँछु अलिक दिनमा फेरि यो ढपक्कै फेरि लामो भइहाल्छ अस्ति भर्खरै मात्रै मैले छाँटेर यसलाई चाहिँ सानो पोथ्रा मात्रै राखेको छु अब केही दिनमा फेरि यो पनि झपक्कै फुलिहाल्छ अनि यहाँ छ एउटा मेरो बगानबेली यो बगानबेल चाहिँ अस्ति भर्खरै फुलेर अनि यसको हाँगाहरू काट्दै अनि मल लगाइदिएको छु यहाँ अनि अब यो चाहिँ अब केही दिनमा फेरि झपक्कै फुल्नेछ अलिअलि फुल्दैछ यहाँ एक राउन्ड यहाँ फुलेको यति छ अरू चाहिँ अस्ति भर्खरै मात्रै मैले काटेर फुलिसकेको यसरी फुलिसकेको हाँगाहरू यसरी मैले काटेर फाल्दै अनि यसरी भर्खर आउँदैछ पानी परेर यस्तो गर्छ टल्पल भइरहेको छ यस्तो छ साथीभाइ मेरो ट्राभल माई जर्नीको सानो मेरो बरन्डामा रोप्ने फुलहरू चाहिँ यस्तो छ अनि यहाँ चाहिँ मनी प्लान्ट पनि धेरै भएको थियो सबै काटेर फालिदिएँ अनि सानो बिरुवा मात्रै राखेको छु यहाँ यसरी चाहिँ मेरो प्लान्टहरू मेरो बरन्डामा बसिरहेको छ यो चाहिँ सानो मात्रै राखेको छु यो चाहिँ झपक्कै भएको थियो मैले इन्डोर बनाएको थिएँ अनि इन्डोरबाट अस्ति म युके जाँदाखेरि निकालेर बाहिर राखिदिएको अहिले चाहिँ यति मात्रै छ अर्को सानो गमलामा फाल्टो गमलामा राखेको छु यो चाहिँ अहिले बाहिर राखेर यति हुँदैछ मेरो मनी प्लान्ट पानी पाएर ह्याप्पी भइरहेको छ अल माई फ्लावर्स आर भेरी ह्याप्पी टुडे आकाशे पानी पाएर यसरी टलपल गर्छ पानीहरू पनि टलपल भइरहेछ मेरो मनी प्लान्टको पत्तामा सबै फुलहरूमा हावा चलेछ पानी अलमोस्ट सबैको सकिन आँटेको छ एकदम जेन्टल पानी भइरहेछ अहिले चाहिँ खराङखुरुङ पनि सक्यो अनि एकदमै मन्द हावा चलेर हेर्नुहोस् त मनी प्लान्टको पत्ता कसरी हल्लिरहेको छ फ्रेस भइरहेछ मेरो प्लान्टहरू यसरी यो एकदमै हेल्दी भइरहेछ मेरो स्नेक प्लान्ट यो पनि पानी अहिले भर्खर परिरहेको छ बरन्डामा छड्कै पानी पर्दाखेरि यसरी यसको पत्ता भन्छ के भन्छ आई डोन्ट नो यो स्नेक प्लान्टलाई यसरी पानीको बुद छड्कै पानी परेको भएर यसरी आएर छपक्कै बस्दिरहेछ भर्खरै पानी परिरहेछ अलमोस्ट पानीहरू सक्नु आँटेको छ मेरो स्नेक प्लान्टहरू चाहिँ दुई तिन कलरको छ यो चाहिँ अलिकति ग्रीन कलरको छ अनि अर्को चाहिँ एउटा चाहिँ ग्रीन एन्ड येल्लो मिक्स भएको यहाँ चाहिँ यो ग्रीन छ भने यो पनि ग्रीन नै हो यसो हेर्नुहोस् त पानी परिरहेको सबै तल र पानी छड्केपछि यसो पानीको बुथहरू यसरी टल्किरहेछ स्नेक प्लान्टको पत्तामा यसरी पानी परेको यस्तो छ है साथीभाइ यो मेरो स्नेक प्लान्टहरू चाहिँ यो चाहिँ एकदमै गुड अक्सिजनको स्रोत भएको भएर मैले चाहिँ यसलाई चाहिँ धेरै रोप्ने गर्छु अनि यो फुलमा यहाँ चाहिँ यो फुलमा चाहिँ धेरै चराहरू आउँछ एकदमै सबै पानी परेकोले पातहरूमा पानी टलपल भइरहेको छ यहाँ चाहिँ धेरै चरा आउँछ चराको गोठहरू लाउँछ अनि चरा बस्छ खेदाइदिँदाखेरि पनि भाग्दैन आउँछ फेरि टाइम टु टाइम फुल लगाइरहेको हुन्छ यो चाहिँ शिवजीको एकदमै फेभरेट फुल भनेर भन्दो रहेछ अहिले चाहिँ फुलेको छैन अनि यो चाहिँ फेरि येल्लो एन्ड ग्रीन कलरको मेरो स्नेक प्लान्ट एकदमै हेल्दी भएर बसिरहेको छ यहाँ हेल्दी स्नेक प्लान्ट यसरी हेल्दी यहाँ पनि पानी परेको भएर सबैतिर एकदमै आकाशमा पर्दाखेरि
छड्के परेर आएर यसरी पानीको बुथहरू चाहिँ टल्पल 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 गरिरहेको छ यहाँ जस्तै। फ्रेस पानी, आकाशको पानी पाएर मेरो प्लान्टहरू पनि एकदमै ह्याप्पी भएर बसिरहेको छ यहाँ। अनि यहाँ अर्को छ फेरि पक्का यो पनि ग्रिन कलरकै छ। यहाँ चाहिँ 2 खालको रोपेको छु। यो चाहिँ अलिकति मिक्स कलरको येलो अनि ग्रिन कलरको। अनि यो चाहिँ पक्का नाम पनि स्नेक प्लान्ट, पक्का फुलहरू पनि टाटा पाटा हेर्दा चाहिँ स्नेकै कत्ला जस्तो देखिन्छ। यसरी स्नेक प्लान्टको प्रजातिहरू चाहिँ धेरै जस्तो मैले राखेको छु। फुल्ने फुलहरू अलिकति कम्ती नै छ मेरो, धेरै जस्तो चाहिँ स्नेक प्लान्ट, एलोभेरा, त्यस्तै मनी प्लान्टहरू त्यस्तै टाइपको फुलहरू चाहिँ मैले रोपेको छु मेरो बरन्डामा।